गाइज हामी चाहिँ अहिले यो चुन भ्यालीको मिलेरप्पा केभमा छिर्दैछौँ। यहाँ चाहिँ एउटा मिलेरप्पाको स्टाटु देख्न पाइन्छ। यो चाहिँ मिलेरप्पाको फुटप्रिन्ट नि त, खुट्टाको छाप। यो चाहिँ 800 वर्ष पुरानो मानिन्छ है? हजुर हजुर, 800 वर्ष पुरानो मानिन्छ। यहाँ चाहिँ मङ्सहरूको फोटो छ, ए यहाँ मिलेरप्पा कसै छ यहाँ। हजुरको शुभ नाम भनिदिनु त। कुन्चु जावा। ल, यहाँले चाहिँ हामीलाई यहाँ छिर्ने मौका दिनुभयो। यहाँ चाहिँ हजुरले ध्यान गरेर बस्दै हुनुहुन्थ्यो, हामी यहाँ आउँदा है। यहाँको यो किचन छ, यहाँबाट देखिन्छ बाहिर देखिने चाहिँ यहाँ ठुलो फाँट देखिन्छ। हिमाल आज सफा देखिएको छैन, आज बादल लागेको कारणले। यो चाहिँ लामा गाउँ र पारिपट्टि राचेन गुम्बा, जुन चाहिँ आनीहरू बस्ने गर्छन्।